Hello everyone. हामी यो भिडियोमा क्लास 11 को युनिट 19 ट्राभल एन्ड टुरिज्म पढ्न जाँदैछौँ यात्रा र पर्यटन भन्ने टपिक. So before we start studying हाम्रो जुन आर्टिकल छ टपिक छ त्यो भन्दा पहिला we have a beautiful quote अथवा a quote, a verse from a poem. रोबर्ट फ्रोस्ट द्वारा लिखित एउटा पोएम छ. So who is Robert Frost भन्दाखेरि he is a popular American poet. है उहाँ चाहिँ एकदमै पपुलर पोइट हुनुहुन्छ अमेरिकन. सो इफ यु जस्ट सर्च रोबर्ट फ्रोस्ट भनेर यु क्यान स्टडी हिज पोएम्स है त. सो उहाँकै पोएमबाट छ, यो हेरौँ है के छ भनेर. Two words diverged in a word, and I took the one less traveled by. So यो पोएम चाहिँ छ, म थोरै तपाईलाई पढेर सुनाउँछु है त. The Road Not Taken by Robert Frost 1916. यो चाहिँ तपाईको पुरानो किताब है, क्लास 12 को ओल्ड सिलेबसमा ओल्ड इंग्लिश बुकमा छ. अहिले त कोर्स चेन्ज भइसक्यो. त्यहाँ चाहिँ यो साह्रै रमाइलो पोएम छ है. म चाहिँ सर्र पढ्छु है त, एकदमै रमाइलो लागेर चाहिँ मलाई पढ्न पनि मन लागिहाल्यो है त. छुट्टै केही पनि हेरौँ न. Two words diverged in a yellow wood, and sorry I could not travel both. And be one traveler, long I stood, and looked down as far as I could, to where it bent in the undergrowth. Then took the other as just as fair, and having perhaps the better claim, because it was grassy and wanted wear, though as for that the passing there had worn them really about the same. And both that morning equally lay in leaves no step had trodden black. Oh, I kept the first for another day, yet knowing how way leads one to way, I doubted if I should ever come back. I shall be telling this with a sigh. Somewhere ages and ages hence, two roads diverged in a word, and I took the one less traveled by, and that has made all difference. यो चाहिँ साह्रै मिठो पोएम छ एकदमै. तपाईले चाहिँ क्लास 12 पहिलाको हेर्न सक्नुहुन्छ. अब यसको बारेमा भन्न थाल्यो भने त it will take another half an hour, तर जस्ट म यसको बारेमा भन्छु है त. सो हाम्रो ट्राभलर चाहिँ हिँड्दै आउँदाखेरि एउटा दो बाटोमा आइपुग्नु भएछ र उहाँले कुन बाटो ट्राभल गर्ने भनेर चुज गर्नुभयो त, जुन चाहिँ लेस ट्राभल गरिएको छ, जुनमा चाहिँ ग्रासहरू छ, जुन चाहिँ हिँड्दाखेरि एउटा बाटो भनेको हुन्छ नि, हो त्यो बाटो चाहिँ छैन. त्यो बाटोमा चाहिँ ट्राभल गर्ने निर्णय गर्नुभएछ. अब किन गर्नुभयो, उहाँको मोटिभ के थियो भन्नको लागि त यसलाई डिटेलमा नै पढ्नु पर्यो है त. ओके, लिभ द्याट. हामी चाहिँ हाम्रो टपिकमा आउँ. डिस्कभरिङ वेस्ट नेपाल, द वाइल्ड फ्रन्टियर भनेर छ. बिफोर यु रिड, ओके, सो बिफोर वी रिड हामीलाई के जान्नु पर्यो त. डिस्कस दिस क्वेसन्स विथ यर पार्टनर. ए, have you ever visited Western Nepal? Describe your experience. So अब तपाईको पार्टनर मेरो पार्टनर तपाई हैन. सो तपाईले भन्नुहोस् तपाई कहिले वेस्टर्न नेपाल ट्राभल गर्नु भएको छ त. सो मैले चाहिँ छैन है. सो आई हैव नेभर विजिटेड वेस्टर्न नेपाल भनेपछि त्यहाँको एक्सपिरियन्स डिस्क्राइब गर्ने कुरै भएन. मैले त छैन, तर तपाई एन्सर भन्न अल्छी लागेर मैले पनि छैन भनेर चाहिँ नभन्नु है. ओके, गर्नु भएको छ भने व्हाट इज योर एक्सपिरियन्स, यु क्यान कमेन्ट डाउन है त, एन्ड आई विल रिप्लाई. Okay, B. Do you like traveling? Why do people travel? तपाईलाई ट्राभल गर्न मन पर्छ र मान्छेलाई किन ट्राभल गर्न मन पर्छ त भनेर भनेको छ. सो मलाई ट्राभल गर्न मन पर्छ. Yes, I like traveling. To be exact, I love traveling. I think people travel to be adventurous, to enjoy the natural beauty. Natural beauty लाई enjoy गर्नलाई चाहिँ people travel. C. Do you know the name of this temple? Where is it located? So temple हेर्दाखेरि एकदमै प्रसिद्ध religious Hindu temple छ. So the name of this temple is Muktinath, and it is located in Mustang.
Now read the following travelogue by the Philippine freelance writer Megan Lewin about her 5-week adventurous experience of visiting Western Nepal. So okay, यहाँ चाहिँ एकजना फिलिपिन को राइटर हुनुहुन्छ मेगन ल्युइङ। उहाँको चाहिँ 5 हप्ताको चाहिँ एडभेन्चरस ट्राभल उहाँले गर्नुभएको रहेछ वेस्टर्न नेपालमा। सो उहाँले लेख्नु भएको ट्राभलग है, ट्राभलग भनेको चाहिँ मैले के गरेँ त ट्राभल गर्दाखेरि भनेर डेली लेख्नेलाई चाहिँ ट्राभलग भनेर भनिन्छ। ओके, लेट्स स्टडी है। बिफोर दैट एउटा क्वेशन छ, व्हाट डु यु डु व्हेन यु गेट लस्ट along your travels? Okay, म चाहिँ हराए भनेदेखि I will call my parents, हैन, dad and mom. So okay, what would you do? मलाई त्यो पनि भन्नु होला। Okay, let's study this. Along my 5-week walk in the western Himalayas of Nepal, a colorful rooster heavy on pink feathers fuffled its roseate plums at me as though to say, yes, Bidesi, it's all real. The flightless bird and I stared at each other for a brief moment, and I could have sworn it winked at me. By this point, my sanity had already gone hazy. Unlike the clear blue skies above the high passes of डोल्पा। ओके, हाम्रो राइटर चाहिँ मेगन, उहाँ चाहिँ डोल्पामा हुनुहुँदो रहेछ। सो उहाँले चाहिँ आफ्नो 5 वीक नेपालमा चाहिँ ट्राभल गर्नुभएको ट्राभलग लेख्नु भएको रहेछ। सो उहाँले फर्स्ट इन्सिडेन्ट कति ब्युटिफुल्ली यहाँ भन्नुभएको छ। अ कलरफुल रोस्टर हेभी अन पिंक फेदर। सो रोस्टर भनेको चाहिँ कुखुरा हैन, हेन अलिकति ठुलो प्रजातिको कुखुरा चाहिँ रोस्टर भनेर भनिन्छ। सो त्योसँग चाहिँ जमका भेट भएछ र उहाँलाई के चाहिँ लागेछ भन्दाखेरि यस विदेशी इट्स अल रियल भनेको हो कि जस्तो चाहिँ लागेछ त्यो के त रोस्टरले चाहिँ। सो त्यो रोस्टर चाहिँ मेबी इट वाज अ के त लफोफर्स चाहिँ हुन सक्छ अथवा पिकक पनि हुन सक्छ। ओके, द फ्लाइटलेस बर्ड, ओके, त्यो चाहिँ उड्न सक्दैन भनेर पनि भन्नुभएको छ, मेबी अरू कुनै प्रजातिको बर्ड होला। द फ्लाइटलेस बर्ड एन्ड आई स्टेयर्ड एट इच अदर फर अ ब्रिफ मोमेन्ट। एकछिन त हामी एकअर्कालाई हेऱ्यौं भयौं र म कसम खाएर भन्न सक्छु कि त्यसले मलाई आँखा झिम्कायो भनेर हाम्रो राइटरले भन्नुभएको छ। बाई दिस पोइन्ट माई स्यानिटी ह्याड already gone hazy. यहाँसम्म आइपुग्दाखेरि मेरो दिमाग, मेरो चाहिँ विवेक, मेरो स्यानिटी चाहिँ धुन्धला भइसकेको थियो। हेजी भनेको चाहिँ धमिलो हैन, धमिलो भइसकेको थियो र अनलाइक द क्लियर ब्लू स्काइज एबभ द हाई पासेस अफ डोल्पा, डोल्पाको चाहिँ क्लियर स्काई भन्दा चाहिँ, सो क्लियर स्काई त इट इज क्लियर बट तर मेरो स्यानिटी चाहिँ धमिलो भइसकेको थियो। Further along the trail, patches of pink grass and purple flora sprinkled the ground. Sun-dried shrubs filled the crisp Himalayan air with the familiar sweetness of chamomile. So, यहाँ चाहिँ भन्नुभएको छ कि अलि अगाडि त्यो ट्रेल अगाडि, डोल्पाको ट्रेल अगाडि चाहिँ सी क्यान सी द प्याचेस अफ पिंक ग्रास एन्ड पर्पल फ्लोरा। त्यहाँ चाहिँ पिंक ग्रास अनि त्यसपछि पर्पल के त बोटहरू बिरुवाहरू थिए। सन ड्राइड सर्ब्स, सो सन ड्राइड सर्ब्स भनेको चाहिँ घामको तातोले चाहिँ डढेर चाहिँ डढेको चाहिँ घाँसहरू fill the crisp Himalayan air with the familiar sweetness of chamomile. So त्यो सर्ब्सहरू चाहिँ जुन घामले डढेको थिए त्यो चाहिँ क्यामोमेलको स्वीटनेस जस्तै चाहिँ हावामा गन्ध आइरहेको थियो भनेर भनेको छ। सो व्हाट इज क्यामोमेल? क्यामोमाइल भनेको चाहिँ एक प्रकारको एकदमै फ्रेग्रेन्स आउने प्लान्ट हो। जस्तै डेजी फूल हुन्छ नि, डेजी, यु नो डेजी हो, त्यस्तै चाहिँ एउटा प्रकारको फूल हो जसमा चाहिँ एकदमै स्वीटनेस हुन्छ, जसको चाहिँ चिया
बनाएर पनि खान सकिन्छ। सो क्यामोमाइल भनेर इफ यु सर्च अन इन्टरनेट तपाईलाई ठ्याक्कै त्यसको फोटो आउँछ है, कस्तो हो भनेर चिन्नको लागि। अहिले चाहिँ मसँग ठ्याक्कै छैन है। ओके, stone houses held themselves together under a rock above a river, looking too crumbly to live in, but the inhabitants did not seem to mind. Okay, stone houses हैन, डोल्पामा stone houses ढुङ्गाको घरहरू चाहिँ थियो रिभर माथि। त्यो चाहिँ हेर्दैखेरि चाहिँ एकदमै नाजुक अवस्था, हेर्दा बस्दाखेरि पनि अलिकति बस्न चाहिँ अयोग्य हो कि जस्तो पनि लाग्ने थियो। तर त्यहाँका बासिन्दाहरूले चाहिँ त्यसको परवाह गरेका थिए हैन। दे डिडन्ट सिम टु माइन्ड, किनकि उनीहरूलाई थाहा थियो कि त्यो चाहिँ उनीहरूको घर हो हैन। वाइ केयर भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। ओके, नेक्स्ट, I wondered how much more oddity hides and flourishes in West Nepal. I wasn't supposed to be in this region, but as with many good stories, a happy incident would see me walking through the country's unknown trails. So, मलाई चाहिँ यो रिजनमा चाहिँ आउनु नै थिएन, म यहाँ आउनु नै थिएन, तर एउटा राम्रो स्टोरी भयो, एउटा ह्याप्पी एक्सिडेन्ट भयो, जसको कारणले चाहिँ म यहाँ छु, म यो डोल्पा रिजनमा छु भनेर भनेको छ। Having been living on the road as a traveler for 4 years now and visiting Nepal for the 3rd time, I wanted to push the envelope and experience places where few tourists go. So, उहाँ चाहिँ 4 वर्षदेखि ट्राभल गरिरहनु भएको छ। सो अनि यो चाहिँ उहाँको नेपालको चाहिँ 3rd टाइम भिजिट रहेछ र उहाँले चाहिँ आफूलाई पुश गर्न खोजिरहनु भएको रहेछ। अरु जुन टुरिस्टहरू कहीँ पनि नगएको अथवा निकै कम टुरिस्टहरू गएको ठाउँमा चाहिँ सी वान्ट टु एक्सपान्ड हर होराइजन र नयाँ प्लेसलाई चाहिँ एक्सपिरियन्स गर्ने नेपालको चाहिँ उहाँको चाहिँ जहिले पनि चाहना रहेछ। I choose the Dhaulagiri circuit. The day I started my walk, I asked bus drivers in Beni to point me towards the direction of Tatopani. So, मैले चाहिँ धौलागिरी सर्किट हैन, धौलागिरीको रुट चाहिँ चुज गरे र जुन दिन मैले हिँड्न सुरु गरे, मैले चाहिँ बेनीको बस ड्राइभरहरू लागि चाहिँ हैन, गाडी चालकहरू लागि चाहिँ तातोपानी कता हो भनेर चाहिँ सोधिन हैन। उहाँले चाहिँ सोध्नु भयो र बस ड्राइभरहरूले चाहिँ त्यो पोइन्टमा हो भनेर चाहिँ पोइन्ट गर्नुभयो। ओके, as it were, there are 2 Tatopani, one on the east along the Annapurna circuit, one on the west along Dhaulagiri circuit. So there are 2 Tatopani, एउटा चाहिँ अन्नपूर्ण सर्किटमा अनि दोस्रो चाहिँ धौलागिरी सर्किटमा। I will end up in the east and I would learn too late that I was on the other side of where I wanted to be. So initially उहाँ चाहिँ धौलागिरी सर्किटको धौलागिरीको तातोपानीमा जान खोज्नु भएको रहेछ, तर उहाँ चाहिँ अन्नपूर्ण सर्किट जुन चाहिँ इस्टमा छ त्यहाँ चाहिँ पुग्नु भएछ। त्यो ट्रेल त्यो बाटोमा चाहिँ जानु भएछ। So she was on the other side of where she wanted to be. My options would be to turn back or to swim in the pickle I was in. So उहाँको चोइसेसहरु के थियो त अब भन्दाखेरि कि त फिर्ता जाने कि त अहिलेकै ट्रेलमा हिँड्ने। सो उहाँले चाहिँ एकदमै लिटरेचर अलिकति रोमान्टिक टाइपको चाहिँ ल्याङ्ग्वेज प्रयोग गर्नुभएको छ, लाइक स्विम इन द पिकल। सो स्विम इन द पिकल भनेको चाहिँ अहिले जे छ त्यसमै चाहिँ यु कन्टिन्यू है। सो त्यो भन्न खोजेको हो। I took my map out and decided to walk up to Muktinath. र मैले मेरो म्याप झिकाले र मुक्तिनाथसम्म हिँड्ने मैले चाहिँ डिसाइड गर्ने निर्णय गरे। In a guest house in Lower Mustang, I met an Englishman walking the Great Himalayan Trail. We exchanged stories over cups of hot Raksi to warm out our cold sleeps. And after looking at his map, I decided to make a pilgrimage to Rara Lake. So, Lower Mustang को
गेस्ट हाउसमा चाहिँ मैले इङ्ग्लिसम्यान भेटेँ। सो इङ्ग्लिसम्यान भनेको चाहिँ मेनली ब्रिटिसलाई चाहिँ इङ्ग्लिसम्यान भनेर भन्छ। सो मैले एकजना ब्रिटिसलाई भेटेँ र हामीले चाहिँ हाम्रो स्टोरीहरू रक्सी खाँदै एक्सचेन्ज गर्यौं हैन। उसको स्टोरी के थियो र मेरो स्टोरी के हो भनेर चाहिँ हामीले चाहिँ वी शेयर्ड आवर स्टोरीज। र उसको म्यापमा हेरेपछि चाहिँ मैले रारा लेक जाने निर्णय गरेँ। सो पिल्ग्रिमेज भनेर भनेको छ। पिल्ग्रिमेज भनेको चाहिँ तीर्थयात्रा। रारा लेकको चाहिँ तीर्थयात्रा गर्ने निर्णय गरेँ भनेर भन्नुभयो। ओके, in Darbang, I stopped to resupply food and walked towards a village named Sibang, 15 kilometers further as the crow flies. But we are taking about the largest mountain of this planet. So, म चाहिँ दरबाङमा रोकिएँ किन त भन्दाखेरि I have to resupply my food. So, उहाँले चाहिँ आफ्नो फुडहरूलाई चाहिँ फेरि भर्नको लागि उहाँले चाहिँ stopped र उहाँले चाहिँ त्यो आफ्नो फुडहरू चाहिँ रिस्टक गरिसकेपछि चाहिँ एउटा सिबाङ भन्ने गाउँसम्म उहाँ पुग्नुभयो र त्यहाँ चाहिँ 15 kilometers further as the crow flies भनेर भनेको छ। सो इट इज 15 kilometers further हैन। सो र उहाँले भनेको छ 15 किलोमिटर पछि थियो, तर वी आर टकिङ अबाउट द लार्जेस्ट माउन्टेन अफ दिस प्लानेट हैन। यहाँ चाहिँ सो लार्जेस्ट माउन्टेन अफ द प्लानेटको कुरा थियो, जुन चाहिँ भन्न खोजेको चाहिँ द ट्रेल द वे वाज डिफिकल्ट भनेर भन्न खोजेको। इट वाज लङ डे फ्रम वन लस ग्रीन हिल टु अनदर। I went माथि and तल through warm temperate forest, under giant spider webs, over rapids, beside glassy waterholes, too tempting to swim in, if not for the stinging coldness भनेर भनेको छ। एकदमै as I said है, एकदमै के त रोमान्टिक उहाँले चाहिँ ल्याङ्ग्वेज युज गर्नुभएको छ। जस्तै यहाँ चाहिँ फ्रम वन लस ग्रीन हिल टु अनदर, एउटा हिलबाट एउटा पहाडबाट अर्कोमा आई वेन्ट माथि एन्ड तल सी इज युजिङ लाइक नेपाली ल्याङ्ग्वेज टु। सो दिस इन्डिकेट्स कि उहाँलाई चाहिँ नेपाली ल्याङ्ग्वेज पनि अलिअलि आउँथ्यो। उहाँले माथि रक्सी भनेर भन्नुभयो हैन। देन योभन्दा माथि पनि सी युज्ड आई थिङ्क नेपाली वर्ड्स टु हैन। सो द्याट्स वाइ सी न्यू नेपाली। अनि त्यसपछि यो उहाँको थर्ड भिजिट पनि थियो अनि उहाँलाई अलिअलि नेपाली त आउने नै भयो। थ्रु वार्म टेम्परेचर फरेस्ट अन्डर जाइन्ट स्पाइडर वेब्स, इट साउन्ड्स लाइक फ्यान्टेसी क्या, तर इट इज रियल। उहाँको चाहिँ एडभेन्चरलाई डिस्क्राइब भइरहेको छ। ओभर ऱ्यापिड्स, बिसाइड ग्लासी वाटर होल्स, टु टेम्पटिङ टु स्विम। त्यो ग्लासी वाटर होल देख्दाखेरि चाहिँ पौडी खेलौँ लाग्ने थियो, तर के गर्नु एकदमै चिसो पो थियो त हैन। उहाँ त रारा जुन चाहिँ मुस्ताङको सर्किटमा हुनुहुन्थ्यो, त्यो चाहिँ के त माउन्टेनमा पर्थ्यो हैन, हिमालयन रिजनमा पर्थ्यो, चिसो पनि थियो, तर उहाँलाई चाहिँ स्विम गरौँ भन्ने चाहिँ टेम्पटिङ भनेको चाहिँ चाहना के, एकदमै गरौँ भन्ने चाहिँ इच्छा हुन्छ नि। सो द्याट इज टेम्पटिङ है। सो त्यो कुरा भयो। ओके, नेक्स्ट प्याराग्राफ। इन अ सिनिक विलेज नेम लमसुङ, a young couple welcomed me in their home, where I stayed the night. In the morning, someone offered to give me a ride on his horse for a fee, but I decided to keep using my own legs. So, scenic village भनेर भनेको चाहिँ यहाँ चाहिँ एकदमै राम्रो, एकदमै ब्युटी, नेचुरल ब्युटीले भरिएको, मनै लोभ्याउँदो भिलेज भनेर चाहिँ भन्न खोज्नु भएको, scenic भनेर भन्न खोज्नु भएको। सो उहाँ चाहिँ लमसङ पुग्नु भयो। त्यहाँ चाहिँ एउटा यङ कपल हैन, एकदमै यौवन अवस्थामा रहेका कपलले चाहिँ दुईजना हस्बेन्ड एन्ड वाइफले चाहिँ उहाँलाई चाहिँ वेलकम गर्नुभयो, स्वागत गर्नुभयो र म त्यहाँ बसेँ रातको लागि। र बिहान कोहीले चाहिँ उहाँलाई चाहिँ हर्समा चाहिँ राइड दिने भनेर अफर गरेछ, तर उहाँले ब्राकेटमा हेर्नुहोस् न एकदमै सार्कास्टिकल्ली फर अ फी भनेर भन्नुभएको छ। राइड त दिने तर फर अ फी है। एकजनाले चाहिँ म चाहिँ तपाईँलाई घोडामा पुर्याइदिन्छु भनेर चाहिँ भनेछ, तर केही कस्ट चाहिँ लाग्छ भन्ने कुरा भएछ, तर उहाँले चाहिँ म आफ्नै खुट्टा प्रयोग गर्छु भनेर निर्णय पनि गर्नुभएछ। नेक्स्ट प्याराग्राफ। इन बुजेखोङ
I washed my clothes and myself by the river. The Didi who hosted me for the night called Sutne at 7 in the morning. There was no electricity, but there was a hole in the ceiling, and the bright stars lit the cold, dark room up so beautifully that I didn't mind. So यहाँ चाहिँ उहाँले चाहिँ बुझेखुम भन्ने ठाउँमा चाहिँ उहाँले आफ्नो लुगा धुनु भएछ र आफूलाई हैन सी वास्ड herself टु सी बेथड र द दिदी भनेर भन्नु भएको छ सो जसले होस्ट गर्नुभयो उहाँलाई चाहिँ दिदी भनेर भन्नु भएको छ सो उहाँले चाहिँ नाइट टाइमलाई चाहिँ सुत्ने भनेर भन्नुहुन्छ सो सुत्ने इज बेड टाइम लिटरली टु स्लीप राइट हामी नेपालीलाई त थाहा छ सो उहाँले चाहिँ सुत्ने भनेर देन अगेन ब्र्याकेटमा चाहिँ के हो त सुत्ने भनेको भनेर लेख्नु भएको छ 7 बजे बेलुका चाहिँ इट इज बेड टाइम भनेर चाहिँ दिदीले भन्नु भएछ सो त्यहाँ चाहिँ इलेक्ट्रिसिटी थिएन तर त्यहाँ इलेक्ट्रिसिटी भन्दा पनि राम्रो कुरा के थियो भन्दाखेरि छतमा चाहिँ सिलिङमा चाहिँ होल थियो जसको कारणले गर्दाखेरि चाहिँ उहाँको चिसो कालो कोठा चाहिँ एकदमै ब्युटिफुल्ली चाहिँ लिट भयो त्यो ब्राइट स्टारले गर्दाखेरि चाहिँ उज्यालो भयो राम्रो देखियो त्यो रुम उहाँको डार्क कोल्ड रुम जुन चाहिँ सी डिडन्ट माइन्ड सी इन्जोयड नेक्स्ट The next day, a 10-hour walk to Dorpatan had me marching until past sunset. I had to take my shoes off to make a river crossing. I knew that the slippery rocks and angry glacier water were going to be painful adventure. So, अर्को दिन वहाँ चाहिँ कहाँबाट त भन्दाखेरि जुन चाहिँ दरबाङ भन्ने ठाउँबाट चाहिँ नेक्स्ट डे चाहिँ 10 घण्टाको हिँडाइपछि चाहिँ डोरपाटन पुग्नुभयो तर 10 घण्टा हिँड्दाखेरि चाहिँ पास्ट सनसेट भनेर भन्नुभएको छ त्यति बेला चाहिँ उहाँ डोरपाटन पुग्दाखेरि चाहिँ सूर्य अस्त भएर पनि केही समय बितिसकेको थियो सो उहाँ त्यहाँ जानको लागि एउटा रिभर क्रस गर्नुपर्ने रहेछ तर जुत्ता लगाएर त रिभर क्रस गर्ने कुरा भएन द्याट्स वाइ उहाँले चाहिँ आफ्नो जुत्ता चिकाल्नु भयो उहाँलाई थाहा थियो कि त्यहाँको ढुङ्गाहरू एकदमै चिप्लो छ र यहाँ उहाँले चाहिँ एङ्ग्री ग्लेसियर वाटर भनेर भन्नुभएको छ यहाँनेरि एङ्ग्री ग्लेसियल वाटर भनेर भन्नुभएको छ सो यो चाहिँ एकदमै चिसो पानी कठ्याङ्ग्रिने पानी भएकोले उहाँले एङ्ग्री भनेर भन्नुभएको हो सो यो चाहिँ एकदम पेनफुल हुन्छ गाह्रो हुन्छ मलाई थाहा थियो भनेर पनि उहाँले भन्नुभएको छ A Baini crossed the river and took my pack, made me wear her flip-flops, held me by the hand, instructed me where exactly to place my feet, and got me across. A Baini crossed the river. So, एकजना बहिनीले चाहिँ उहाँलाई चाहिँ रिभर क्रस गर्न हेल्प गर्नु भएछ सो हेल्प मात्रै हैन कि उहाँले चाहिँ सबै कुरा नै गरिदिनु भएछ बहिनीले सो उहाँले चाहिँ जुन चाहिँ झोला थियो त्यो पनि बोकिदिनु भएछ अनि फ्लिप फ्लप भनेर भनेको छ फ्लिप फ्लप भनेको चाहिँ चप्पल है आफ्नो चप्पल पनि लगाउनुस् भनेर दिनु भएछ र हात समातेर चाहिँ यहाँ टेक्नुस् भनेर एकदमै इन्स्ट्रक्ट गरेर चाहिँ उहाँलाई रिभर क्रस गराउनु भएछ खोला नदी तराउनु भएछ सो यहाँबाट एउटा के सिम्बलाइज पनि हुन्छ भन्दाखेरि चाहिँ नेपालीहरूको चाहिँ एउटा जुन हेल्पिङको फिलिङ हुन्छ कोअपरेटिभनेस हुन्छ हम्बलनेस हुन्छ त्यो चाहिँ यहाँ क्लियरली सो गरिएको छ Her girlfriends were all cheering. I said my tourist classic namaste, hugged them all and moved on. र त्यो बहिनीले उहाँलाई चाहिँ खोला तारिरहँदाखेरि चाहिँ अरु उनका साथीहरूले चाहिँ चियर गरिरहेका थिए हैन एकदमै हल्ला गरिरहेका थिए र मैले चाहिँ मेरो क्लासिक नमस्ते भनेन अब क्लासिक नमस्ते भनेको के हो त भन्दाखेरि जुन चाहिँ लाइक फरेनले चाहिँ नमस्ते भन्दाखेरि नट नेपाली नमस्ते बट नमस्ते हुन्छ नि त जुन उहाँले भने सबैलाई अंकमाल गरिन् र त्यहाँबाट हिँडिन् भनेर भनेको छ Finally,
When finally I found a base for the night, I was soon joined by the local politician from Kathmandu who were on an official trip. The evening stretched as we all danced in the dining room, Nepali music on full blast. र finally मैले चाहिँ मेरो नाइटको स्टे पनि भेट्टाएँ र मैले चाहिँ त्यहाँ चाहिँ लोकल पोलिटिशियन हैन राजनीति गर्ने मान्छेहरूलाई भेट्टाएँ एज नेता भनौँ न लोकल मान्छेहरूलाई भेट्टाएँ जुन चाहिँ काठमाडौँबाट आएका थिए र त्यो रात चाहिँ हामीले डाइनिङ रुममा चाहिँ वी अल डान्स हामीले नाच्यौं द नेपाली म्युजिक अन फुल ब्लास्ट हैन सो यहाँ चाहिँ फुल ब्लास्ट भनेर भन्नुभएको छ त्यो चाहिँ अत्यन्त राम्रो हैन सो हामी चाहिँ एकदमै रमाइलोसँग रातभरि नाच्यौं भनेर भनेको छ नेक्स्ट A village named Thankur had only 2 houses. On the way there, I had a mild heart attack as 3 large birds suddenly took flight from a tree next to the footpath. It was an arid region with not much life visible in the periphery, but these birds were large, shiny, and rainbow-colored. They were the national bird of Nepal, the Himalayan monal. Okay. So, अब उहाँ चाहिँ थानकोर भन्ने भिलेजमा पुग्नु भयो जसमा चाहिँ 2टा मात्रै घरहरू थिए र त्यहाँ पुग्दाखेरि चाहिँ उनलाई चाहिँ मन्द हार्ट अट्याक भयो अब किन हार्ट अट्याक भएछ भन्दा पनि एकदमै रमाइलो छ सो हार्ट अट्याक शी सेइङ एज आई सेड सार्कास्टिकली है सो नट लाइक रियल हार्ट अट्याक तर अलिकति डराउने जस्याङ्ग हुने मात्रै भन्न खोज्नु भएको सो किन भन्दाखेरि चाहिँ उनले चाहिँ सडनली 3टा बर्डहरू चाहिँ देखिन् ट्रीबाट चाहिँ नेक्स्ट फुटपाथमा चाहिँ बाटोमा चाहिँ ल्यान्ड भएको चाहिँ देखिन् सो त्यहाँ चाहिँ त्यति धेरै भिजिबल एनिमलहरू थिएन किनकि त्यो त माउन्टेन रिजन थियो तर त्यहाँको बर्डहरू चाहिँ एकदमै ठूलो थिए एकदमै शाइनी चम्किलो थिए र रेनबो कलर थिए हैन रंगी बिरंगी थिए र तिनीहरू कुन चरा थिए त the Himalayan monal, which is the national bird of Nepal. That wasn't the last surprise for the day. The stars in Thankur that evening were blinding, the most brilliant I have ever seen this side of the globe. त्यति मात्रै थिएन सरप्राइज फर द डे उहाँले चाहिँ चराहरू देख्नुभयो त्यति मात्रै सरप्राइज थिएन कि त्यहाँको इभिनिङको स्टारहरू चाहिँ मोस्ट ब्रिलियन्ट थियो एकदमै राम्रो थियो आई हेभ एभर सीन अन द ग्लोब अहिलेसम्म देखेको यो संसारभरिमा चाहिँ सबैभन्दा राम्रो स्टार चाहिँ थाङकोरमा उहाँले देख्नुभयो भनेर भनेको छ इन पेल्मा आई मेट अ वेल्सम्यान who has been to Nepal 9 times. I met him again in Jewel and we walked towards the Jangla Pass and to Duani. The distance between the 2 villages was so long that we decided to camp halfway through the trail. I squeezed into the Welshman's tiny summer tent and attempted to sleep on 4,500 meters altitude. We laughed at the fact that no one else was insane enough to be on that mountain on a cold November night. Okay, so वेल्सम्यान भनेको के हो त भन्दाखेरि वेल्स भन्ने कन्ट्रीको सिटिजनलाई चाहिँ वेल्सम्यान भनेर भनिन्छ र मैले पेल्मा भन्ने ठाउँमा चाहिँ एकजना वेल्सम्यानलाई भेटेँ वेल्स कन्ट्रीको सिटिजनलाई भेटेँ जुन चाहिँ नेपाल 9 पटक आइसक्नु भएको छ सो मैले उहाँलाई फेरि अर्को चोटी चाहिँ दुले भन्ने ठाउँमा भेटेँ र हामी चाहिँ सँगै जालाङ पास तर्फ हिँड्यौं र जुन चाहिँ जालाङ पास र दुनै भन्नेको चाहिँ दुनाई है अगाडिको चाहिँ दुले पछाडिको चाहिँ दुनाई छ सो जालाङ पास र दुनाई भन्नेको चाहिँ डिस्टेन्स यति लामो थियो कि हामीले चाहिँ एकै दिनमा कम्प्लिट गर्न सकेनौं हामी चाहिँ बीच बाटोमै
हामीले क्याम्प गरेर बस्यौं र म चाहिँ वेल्सम्यानको चाहिँ जुन चाहिँ त्यो टाइनी समर टेन्ट भनेर भनेको छ है यहाँनिर हेर्नुस् है एम्फसाइज केलाई गरेको छ त समर टेन्टमा चाहिँ म चाहिँ स्क्विज भएर सुते हैन के त भन्दाखेरि गच्याङ मुचुङ भएर भन्छ नि नेपालीमा हैन सो वी स्क्विज्ड into the वेल्सम्यान टाइनी समर टेन्ट त्यो विन्टर टेन्ट पनि थिएन हैन सो 4500 मिटर एल्टिट्युड भनेको त एकदमै चिसो हो नि त प्लस जुन त्यो टेन्ट पनि एकदमै जुन चाहिँ समर जुन अलिकति हट क्लाइमेटमा युज हुने टेन्ट थियो र हामीले चाहिँ सुत्ने प्रयास गर्यौं 4500 मिटरको एल्टिट्युडमा र हामीले चाहिँ हाँसो पनि गर्यौं कि अरु कोही पनि यस्तो इन्सेन्ट छैन होला कि यो जुन नोभेम्बर नाइटमा चाहिँ माउन्टेनमा सुत्न खोज्ने भनेर भनेको छ सो वी लाफ्ड एट द फ्याक्ट दैट नो वान एल्स वाज इन्सेन इनफ टु बी अन द माउन्टेन अन कोल्ड नोभेम्बर नाइट सो इन्सेन भनेको चाहिँ यहाँ चाहिँ म्याड भनेर भनेको है अलिकति हैन त्यस्तै काम गर्ने जुन चाहिँ अर्डिनरी मान्छेले नगर्ने भन्ने कुरा गरिएको छ ओके सो नेक्स्ट Further west into remoter regions, school children led me to a village that sounded like Orta, just after Sarmi. The village is built on brown rocks, houses stacked together with open, free-fall decks. A family fed me, sheltered me, and walked with me the day after to show me a shortcut, a snowy pass towards Jumla. So, अझै रिमोटर रिजन अझै दुर्गम गाउँ वेस्टतिर चाहिँ एउटा स्कुल चिल्ड्रेनहरूले स्कुलका विद्यार्थीहरूले चाहिँ मलाई एउटा भिलेजमा लगे जुन चाहिँ ओर्ता जस्तो मलाई लाग्छ मैले चाहिँ एक्ज्याक्टली कुन चाहिँ हो भनेर चाहिँ फाइन्ड गरिन मलाई लाग्छ त्यो भिलेजको नाम ओर्ता हो सार्मी भन्दा चाहिँ अर्को भिलेज अर्को गाउँ त्यो गाउँ चाहिँ ब्राउन रकमा बनिएको थियो houses stacked together घरहरू चाहिँ एक आपसमा चाहिँ जोडिएका थिए स्ट्याक भएको थिए with open free fall decks र त्यहाँको फ्यामिलीले चाहिँ मलाई खाना खुवाउनु भयो they fed me उहाँले मलाई बस्न पनि दिनुभयो बस्ने व्यवस्था पनि मिलाउनु भयो र अर्को दिन चाहिँ जुम्ला जानको लागि चाहिँ एउटा सर्टकट बाटो पनि देखाइदिनु भयो अलिकति हिँडेरै भए पनि मलाई चाहिँ त्यो बाटो देखाइदिनु भयो and walked with me the day after to show me a shortcut a snowy pass towards Jumla. I walked for 5 hours in the snow and a further 3 hours in cold winds through ancient alpine forest and exposed mountain ridges. So, म थप अर्को 5 घण्टा हिउँमा हिँडे र त्यसपछि 3 घण्टा चिसो बतासमा हिँडे through ancient alpine forest and exposed mountain ridges. So, alpine forest भनेको के हो त भन्दाखेरि जस्तै साल हैन यस्तै अरु थुपीहरुको चाहिँ बोट भएको कोर्निफरस भनेर तपाईले पढ्नु भएको होला नि साइन्समा हैन सो कोर्निफरस फरेस्ट त्यस्तो टाइपको चाहिँ हाई एल्टिट्युड माउन्टेन रिजनमा पाउने फरेस्ट भनेर भनिएको By the time I reached Jumla, I was ill with an unknown virus and a bad tummy. An American I met at a hotel gave me medicine. The pani puri at a local eatery also helped in my recovery भनेर भनेको छ ओके लेट्स स्टडी है त यो एकदमै रमाइलो छ जुम्ला पुग्नु भन्दा अगाडि चाहिँ म एउटा अननोन भाइरसले चाहिँ म बिरामी भएँ र मेरो पेट पनि बिग्रिएको थियो मेरो पेट चाहिँ अब हैन पेट दुख्ने अथवा चाडा पखाला लाग्ने सो ब्याड टमी भनेर भन्नु भएको छ केही चाहिँ नराम्रो खाना खाएर बासी खाना खाएर चाहिँ हाम्रो पेट दुख्ने हुन्छ नि सो हामी बिरामी हुन्छौं नि सो ब्याड टमी चाहिँ त्यसलाई भनिएको हो सो मैले चाहिँ होटलमा भेटेको अमेरिकनले चाहिँ मलाई औषधि दिनुभयो र त्यहाँको पानीपुरीले चाहिँ मलाई औषधिकै काम गर्यो भनेर भनेको छ द पानीपुरी एट The local eatery also helped my recovery. मेडिसिनले त गर्यो पानीपुरीले पनि मलाई ठीक बनायो त्यसले पनि मलाई स्वस्थ बनाउनको लागि हेल्प गर्यो भनेर भनेको छ
Once I felt well enough to carry on, I started walking towards Rwara through Khali Lagna and then Bulbule. In Khali Lagna, I was welcomed by a Didi who was picking the brains out of a sip skull भनेर भनेको छ. Okay, so जब मैले चाहिँ अब म ठिक छु, म हिँड्न सक्छु भनेर फिल गरेँ, त्यसपछि म रारा लेकतिर रारातिर हिँड्न थालेँ. कहाँबाट त थ्रु खाली लग्ना एन्ड देन बुलबुले. सो दुवै चाहिँ प्लेसको नाम हो. अब यो खाली लग्ना भन्ने ठाउँमा उहाँले के देख्नुभयो त, अथवा उहाँलाई चाहिँ एउटा दिदीले स्वागत गर्नुभयो जसले चाहिँ she was picking the brains out of sheep skull भनेर भनेको छ. सो she was picking brains out of sheep skull. यो चाहिँ you can like यो चाहिँ idiom को रूपमा पनि युज भएको हुन सक्छ, or like simple direct meaning पनि हुन सक्छ. उहाँले चाहिँ literally sheep को skull बाट चाहिँ she was picking the brains out हैन to cook, अथवा चाहिँ she was like cleaning the sheep हैन, sheep मा चाहिँ केही like we can say जुम्राहरू पर्ने हुन्छ नि. So she was picking that पनि we can बुझ्न सकिन्छ है. So either way she was doing something है. त्यो दिदीको बारेमा कुरा गरिएको छ. She said, if I wanted to wash myself, there is a bucket of water in the outhouse. I checked it out and the water surface on the bucket was frozen. र दिदीले भन्नुभयो कि तपाई नुहाउन चाहनुहुन्छ भने त्यहाँ उतापट्टि घरमा चाहिँ एक बाल्टिन पानी राखिएको छ भनेर भन्नुभएछ. मैले त्यो हेर्न गएँ. पानी हेर्न जाँदाखेरि त जुन चाहिँ माथि चाहिँ जमेको रहेछ, फ्रिज भएको रहेछ, त्यहाँ चाहिँ त्यति चिसो थियो भनेर भनेको छ. Cracking it felt strangely satisfying and the pani underneath was surprisingly lukewarm. Okay, त्यसलाई चाहिँ फुटाउन चाहिँ अलिकति strangely satisfy भयो. सो एकदमै satisfying थियो, एकदमै आनन्द आउने थियो जुन चाहिँ त्यो फ्रोजन वाटर फुटाउनको लागि. तर surprisingly विश्वासै नलाग्ने कुरा चाहिँ जुन पानी फुटाएपछि त्यो भन्दा मुनिको पानी चाहिँ मनतातो पानी थियो. lukewarm भनेको चाहिँ मनतातो पानी भनेर भनेको. One more day, I whispered to myself. I was excited for the last push, thinking it would be an easy final walk. Of course, it wasn't. अर्को एक दिन मात्रै हो भनेर चाहिँ मैले आफैलाई विस्पर गरेँ, कानाखुसी गरेँ. अर्को एक दिन मात्रै हो भनेर मैले आफैलाई मोटिभेट गरेँ. यो चाहिँ लास्ट एक पुश हो अनि चाहिँ सजिलो हुन्छ हैन, अनि चाहिँ मैले म मेरो डेस्टिनेसनमा पुग्छु भन्ने चाहिँ मैले सोचेँ. तर त्यति सजिलो थिएन. Of course, it wasn't that easy. To get to Rara Lake, I decided to take a shortcut and cross another pass. On the map, the trail to this pass was barely visible. The suggested route is a 25-kilometer walk. My chosen route was less than half of that. Oh boy, भनेर भन्नुभएको छ. सो रारा लेकको लागि जुन चाहिँ खाली लग्ना भन्ने ठाउँ छ त्यहाँबाट चाहिँ उहाँले एउटा सर्टकट लिने योजना गर्नुभयो. And cross another pass. So यहाँ another pass भनेर भनेको छ. यो पास भनेको चाहिँ अलिकति स्नोइङ हैन, डेन्जरस, अलिकति एक्सिडेन्ट हुन सक्ने. सो त्यस्तो रिजन जुन चाहिँ स्नोई छ, जताततै माउन्टेन छ, जताततै हैन स्नोहरू छ, एन्ड ह्युमन सिभिलाइजेसन छैन, त्यस्तोलाई चाहिँ पास भनेर भनिएको. सो उहाँले चाहिँ अर्को एउटा सर्टकट लिने विचार गर्नुभयो. र त्यो पास चाहिँ जुन म्याप थियो त्यहाँ चाहिँ एकदमै सानोसँग कोरिएको थियो. इट वाज बियरली भिजिबल. त्यो चाहिँ नदेखिने जस्तै थियो, बल्ल बल्ल देखिने टाइपको थियो भनेर भनेको छ. जुन चाहिँ ओरिजिनल रुट हो हिँडेर जाने हैन, ठिकै राम्रो बाटो भएको, त्यो चाहिँ 25 किलोमिटरको थियो. तर उहाँको जुन सर्टकट थियो त्यो चाहिँ इट वाज हाफ, लेस देन हाफ भनेर भनेको छ. सो लेट्स डु सम म्याथ है त. 25/2 भनेको कति हुन्छ त भन्दाखेरि कति 12.5 हुन्छ. सो हाफ लेस भनेर भन्नुभएको छ. 10 किलोमिटर मात्रै थियो त्यो पास हैन. सो हामीले टेन्टेटिभली क्याल्कुलेट गर्दाखेरि तर ओरिजिनल पास चाहिँ 25 किलोमिटर थियो. सो एकदमै छोटो वाला उहाँले सर्टकट लिनुभयो. नेक्स्ट, I walked through
foot deep snows for hours. My shoes and feet became wet, but the blue sky was blue and the sun was bright, and the views were otherworldly, giving me enough to be cheerful about. So, म चाहिँ हिँडे घन्टौंसम्म हिँडे अब कस्तो बाटोमा हिँडे त भन्दाखेरि फुट डिप स्नो खुट्टा नै गाडिने स्नो हैन एकदमै जस्ट गुडासम्म आउने स्नोमा चाहिँ हिँडे मेरो खुट्टा मेरो जुत्ताहरू सबै भिजिसकेका थिए तर बट आकाश नीलो थियो घाम चम्किलो थियो र त्यहाँको भ्यू चाहिँ प्याराडाइज जस्तै थियो अदर वर्ल्डली भनेर भनेको छ हेवन जस्तै थियो यो वर्ल्डली नै थिएन सांसारिक नै थिएन एकदमै स्वर्ग जस्तो थियो हैन सो त्यसले चाहिँ मलाई एकदमै खुशी बनाइराखेको थियो गिभिङ मी इनफ टु बी cheerful about. Once I had reached the pass, I was in for a shock. The shiny cliff path was snowed in. There was a steep drop of 300 meters and I was top of a 400-meter mountain. There was nothing to hold on to but loose metamorphic rocks. Grabbing the wrong one could be fatal, but turning back meant walking more hours and in dark. र उहाँ त्यो पासमा पुग्नुभयो र त्यो जुन पास भन्ने छ पासमा पुग्दाखेरि चाहिँ उहाँ एकछिन सक हुनुभयो अचम्म पर्नुभयो किन त भन्दाखेरि द स्किनी क्लिफ पाथ वाज स्नोड इन त्यहाँ चाहिँ हिउँले ढाकिएको थियो अब जाने ठाउँ थिएन त्यहाँ चाहिँ एउटा 300 मिटरको चाहिँ स्टीप डीप ड्रप भनेर भनेको छ सिधै खाल्डो त्यस्तो चाहिँ बाटो थियो र उहाँ चाहिँ 400 मिटर माउन्टेनमा हुनुहुन्थ्यो र त्यहाँ चाहिँ उहाँले केही कुरामा चाहिँ होल्ड गर्ने ठाउँ पनि थिएन बिकज इट वाज स्नो राइट सो उहाँले चाहिँ त्यहाँको स्टोनहरू एउटा कुनै गलत स्टोन अथवा अलिकति वीक स्टोनलाई उहाँले यदि इफ सी गेट इन्टु द्याट उहाँले चाहिँ लिनुभयो र त्यो जुन चाहिँ डीप स्टीप छ त्यहाँ चाहिँ जान खोज्नु भयो भनेदेखि इट कुड बी फेटल हैन त्यो चाहिँ जोखिमपूर्ण छ तर फर्केर जानु पनि अप्सन छैन फर्केर जानु भनेको चाहिँ फेरि फर्केर गयो के त अँध्यारोमा फेरि त्यही बाटो हिँड्यो फेरि अर्को बाटो जानु नै छ भनेर चाहिँ उहाँले भन्नुभएको छ अब हेरौं उहाँले के गर्नुहुन्छ Without tent and food, that option was only slightly more dangerous than crossing a icy cliff is without ice axe and campfires. So, without tent and food, उहाँसँग टेन्ट पनि थिएन खानको लागि खाना पनि थिएन That option was slightly more dangerous than crossing an icy cliff is. त्यहाँ चाहिँ बस्नु भन्दा त्यो भन्दा the option was only slightly dangerous. So फर्केर जानु भन्दा चाहिँ थोरै slightly dangerous थियो फर्केर जानु पनि dangerous नै थियो अँध्यारोमा हिँड्नु थियो खाना पनि थिएन यदि केही भयो भने टेन्ट पनि थिएन त्यो भन्दा अब थोरै अब त्यो त डेन्जर छँदैछ त्यो भन्दा पनि थोरै डेन्जर भनेको बरु त्यही आइसी क्लिफ बाटै चढ्छु बरु त्यही आइसी क्लिफ बाटै क्रस गर्छु तर विथआउट आइस एक्स एन्ड क्याम्प्रोन्स उहाँसँग आइस एक्स र क्याम्प्रोन पनि थिएन त्यो स्नोई जुन क्लिफ छ जुन स्नोई ड्रप छ त्यसलाई पास गर्नको लागि नेसेसरी इक्विपमेन्ट पनि थिएन त्यो चाहिँ उहाँले चाहिँ त्यो चाहिँ एउटा अप्सन छ है त्यो चाहिँ मेरो एउटा अप्सन छ भनेर चाहिँ सोच्दै हुनुहुन्छ हेरौँ है त I dug my heels and hand in the snow, one frozen moment at a time, until I was on the other side. It was cold, but my adrenaline ran so high that I was sweating from the suspense. Imagine my relief once I have made it across all 4 cliff crossing. So 4 एउटा क्लिफहरु रहेछ चुचुरो पहाड टाइपको अलिकति अग्लो टाइपको हैन सो उहाँले चाहिँ बिस्तारै बिस्तारै आफ्नो हात आफ्नो खुट्टा चाहिँ स्टोमा हाल्दै one frozen moment at a time एकचोटीमा एउटा मात्रै मोमेन्ट गर्दै बिस्तारै उहाँ चाहिँ हिँड्नु भयो
जबसम्म कि उहाँ अर्को साइडमा पुग्नु भएको थिएन, किनकि त्यहाँ त एउटा डेड ड्रप थियो, उहाँले चाहिँ वान मिस गेम फिनिस भएको जस्तै थियो हैन। सो एकदम चिसो पनि थियो, तर उहाँको चाहिँ एड्रेलिन यति चलेको थियो, हर एड्रेलिन वाज सो हाई कि उहाँ चाहिँ जुन त्यो सस्पेन्स थ्रिलबाट चाहिँ उहाँ चाहिँ सी वाज स्वेटिङ। सो र उहाँ चाहिँ 4वटा क्लिफ क्रस गरेर पुग्नु भयो सुरक्षित, र उहाँले भन्नुभएको छ कि इमेजिन माई रिलिफ। ल तपाईँ मेरो जुन चाहिँ रिलिफ, मलाई चाहिँ आनन्द भयो, त्यसपछि सन्तोष भयो, त्यसको चाहिँ इमेजिन गर्नुहोस् मलाई कति धेरै जुन रिलिफ भयो भनेर चाहिँ उहाँले भन्नुभएको छ। And so I arrived at Vara Lake alive and well, the biggest freshwater lake in Nepal. Himalaya was there, glistening in its dark blue glory, waiting for my arrival. The magnificent sky-scraping pine trees decorated the ground with giant pine cones. Kusks glided over the crystal-clear water, occasionally diving under to disappear and resurface again. White peaks said hello from a distance. There were only 2 hotels in National Park, at least on the lakeside. It's strange to think that Pvt Lake in Pokhara was once this quiet. So finally उहाँ चाहिँ रारा लेक पुग्नु भयो, alive and well. उहाँ चाहिँ बाँचेरै पुग्नु भयो, सास फेर्दै हुनुहुन्थ्यो। सो रारा लेक भनेको एउटा इन्फर्मेसन, सो इट इज अ बिगेस्ट फ्रेश वाटर लेक। र अब उहाँको चाहिँ एकदमै उहाँको भन्ने शैली अलिकति रोमान्टिक छ नि हैन, जुन हामीले पहिलेदेखि हेर्दै आएको छौं, थ्रिलर पनि छ जसमा। सो उहाँले डिस्क्राइब गर्न थाल्नुभयो रारा लेकको सराउन्डिङ, रारा लेकलाई। सो हिमालय वाज देयर, हिमाल त्यहाँ थियो, ग्लिसनिङ इन इट्स डार्क ब्लू ग्लोरी। इट वाज स्पार्कलिङ, ग्लिसनिङ भनेको चाहिँ ब्राइट हुने, चम्किलो भन्छ नि। सो उसको चाहिँ डार्क ब्लू ग्लोरीमा चाहिँ इट वाज स्पार्कलिङ, मेरो आगमनको प्रतीक्षामा थियो भनेर पनि उहाँ भन्दै हुनुहुन्छ। The magnificent sky-scraping pine trees decorated the ground with giant pine cones. So उहाँले पाइन ट्रीजलाई चाहिँ स्काई स्क्रेपिङ, जुन आकाशलाई छुने एकदमै अग्लो, म्याग्निफिसेन्ट, एकदमै भयानक राम्रो पाइन ट्रीजहरूले चाहिँ जमिनलाई चाहिँ डेकोरेट गरेको थिए, सिंगारिएको थिए। केले त भन्दाखेरि उनीहरूको पाइन कोनले। And Kusks glided over the crystal clear water. Kusks भनेको के हो भन्दाखेरि a kind of bird, right? एउटा हाँस जस्तै, डक जस्तै, it is a kind of bird. So Kusks glided over the crystal clear water. So कुट्सहरूले चाहिँ they are gliding over. र उनीहरू चाहिँ occasionally के त तल पानी मुनि जान्थे र फेरि सर्फेसमा आउँथे। And white peaks said hello from the distance. So mountain peakहरूले पनि मलाई hello, hi, नमस्ते भनेर अलि टाढाबाट भन्दै थिए। र रारा लेकमा चाहिँ 2टा होटलहरू थिए, तर एउटा चाहिँ लेक साइडमै थियो, at least भनेर भनेको छ। So it's strange to think that Pvt Lake in Pokhara was once this quiet. अब रारा लेकमा त 2टा होटल मात्रै थिए, मान्छेहरू पनि बसोबास गर्दैनथे हैन। सो उहाँले सोच्नु भयो कि एक ताका चाहिँ हैन, पहिला चाहिँ Pvt Lake पोखराको पनि यस्तै राम्रो थियो होला, यस्तै शान्त थियो होला भनेर उहाँले सोच्नु भयो। अब उहाँले भन्नुभएको कुराबाट हामीले के बुझ्न सकिन्छ भन्दाखेरि अहिले चाहिँ Pvt लेकमा चाहिँ पोल्युसन एन्ड ह्युमन एक्टिभिटीहरू धेरै छ, त्यहाँको चाहिँ नेचुरल ब्युटी अलिकति डिसएपियर हुँदैछ, तर यहाँ रारा लेकमा चाहिँ छैन है भनेर उहाँले भन्दै हुनुहुन्छ। Through a 5-week-long walk, I have covered a distance that totals up to 25% of Nepal Himalaya via the lower grade Himalayan trail, along with some funky detours. So, 5 हप्ताको लामो हिँडाइपछि उहाँले चाहिँ नेपाल हिमालयको चाहिँ 25% डिस्टेन्स चाहिँ कभर गर्नुभएछ via
लोअर ग्रेड हिमालयन ट्रेल, यो चाहिँ ट्रेलको एउटा नाम हो। अलोङ सम फङ्की डिटोर्स भनेर भनेको छ। सो डिटोर भनेको के हो भन्दाखेरि चाहिँ तपाईँ एउटा ठाउँमा जानुपर्ने छ, तर तपाईँले अर्कै ठाउँबाट घुमेर जानुभयो, त्यो चाहिँ डिटोर, अ लिटल डिटोर भनेर चाहिँ यहाँ चाहिँ फङ्की डिटोर भनेर भन्नुभएको छ। के त भन्दाखेरि उहाँले डिटोर त लिनुभयो, तर एकदमै एक्साइटिङ, एकदमै रमाइलो थियो जुन चाहिँ डिटोर छ। सो त्यहाँ चाहिँ फङ्की डिटोर भनेर भनेको। सपोज तपाईँ काठमाडौँमा हुनुहुन्छ भनेदेखि काठमाडौँबाट चाहिँ सपोज कहाँ भन्ने त, बल्खुबाट कालीमाटी जानुभयो भनेदेखि सिधै गए पनि पुग्छ, तर तपाईँ रिङ रोड हुँदै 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 कालीमाटीतिरबाट जानुभयो, सरी कलङ्कीतिरबाट जानुभयो, द्याट इज अ डिटोर होइन। दोज हु आर इन काठमाडौँ उहाँहरूलाई त थाहा भयो होइन यो इक्जाम्पलले, बट अरूको लागि पनि ठिक छ, बुझ्नुभयो होला। के त डेस्टिनेसन पुग्नु पर्ने छ, सिधा बाटो छ, यहाँनिरबाट गयो भनेदेखि सिधा पुगिन्छ भन्ने कुरा छ, तर मैले चाहिँ थोरै घुमाउरो बाटो लिएँ, त्यसलाई चाहिँ डिटोर भनेर भनिन्छ, डिटोर। Okay, if I ever thought I knew Nepal and its culture, the West shook that knowing. यदि मैले कहिले सोचेँ कि मैले चाहिँ नेपाललाई बुझेँ, मैले चाहिँ यहाँको कल्चरलाई बुझेँ भनेर मैले बुझेँ भनेदेखि मेरो जुन चाहिँ बुझाइ छ त्यसलाई चाहिँ वेस्टले चाहिँ थर्कायो होइन। इट सुक द्याट नोइङ भनेर भनेको छ, भनेको आई वाज मिस्टेकन होइन। नेपाल चाहिँ सच अ डाइभर्स कन्ट्री छ, कल्चरमा, हेरिटेजमा, हरेक कुरामा। मैले चाहिँ नेपाललाई चाहिँ अलिकति गलत तरिकाले चाहिँ बुझेँ, अलिकति अन्डरएस्टिमेट गरेँ भनेर पनि भन्न खोज्नु भएको है त। नट गलत बट ओके। By and large, I would describe what I witnessed and experienced as medieval and raw. The wild Western vision is a step or two back in time, when we knew how to survive with our primal instincts, human intuition, and oneness with nature. So, उहाँको एक्सपिरियन्स कस्तो भयो त भन्दाखेरि उहाँले चाहिँ अलिकति मिडिभल एरा, जसमा चाहिँ केही पनि मोडर्न इक्विपमेन्टहरू थिएन, बत्तीहरू थिएन, यो जुन मोडर्न लाइफस्टाइल, साइन्स एन्ड टेक्नोलोजीहरूले हाम्रो लाइफलाई इफेक्ट गरेको थिएन, त्यस्तो चाहिँ उहाँले एक्सपिरियन्स गर्नुभयो वेस्टमा चाहिँ, उहाँको ट्रिपमा चाहिँ। सो वेस्टर्न रिजनले चाहिँ जुन हाम्रो अहिलेको समय छ, साइन्स एन्ड टेक्नोलोजी, इन्टरनेट, दिस एन्ड द्याट, सबै हाम्रो लाइफ इजियर छ, तर वेस्टर्न रिजन अफ नेपालले चाहिँ इट इज अ स्टेप अर टू भनेर भन्नुभएको छ। यो चाहिँ एक दुई स्टेप चाहिँ पछाडि नै छ, यो चाहिँ ठाउँ इन टाइम, समयको जुन रिलेटिभली संसार जसरी चलेको छ, यो चाहिँ अलिकति आफ्नो चाहिँ ट्रेडिसनल लाइफस्टाइलमै छ भनेर भन्नुभएको छ। जब हामीलाई चाहिँ कसरी सर्भाइभ हुने त हाम्रो चाहिँ प्राइमल इन्स्टिङ्क्टले, त्यसपछि ह्युमन इन्ट्युइसनले हामीले के गर्दा ठिक हुन्छ, कसरी सर्भाइभ गर्ने, इच एन्ड एभ्रिथिङ प्रकृतिसँग नजिक भएर चाहिँ हामीले सर्भाइभ गर्न चाहिँ जुन हाम्रो पहिला हाम्रो लाइक हजुरबुवा जिजु बाबाहरूले गर्नुभयो, समथिङ लाइक द्याट होइन। त्यसरी चाहिँ अहिले पनि वेस्टर्न रिजनमा चाहिँ उहाँहरूले, त्यहाँको पिपलहरूले लाइफ बिताउनुहुन्छ, अपार्ट फ्रम दिस मोडर्न टेक्नोलोजी, लाइक दिस मोडर्न लाइफस्टाइल एन्ड थिङ्स लाइक फोन, इन्टरनेट, इभन इलेक्ट्रिसिटी पनि दे डोन्ट ह्याभ एक्सेस टु इट भनेर भन्नुभएको छ। एकदमै रमाइलो, एकदमै रोमान्चक, एकदमै रोमान्टिक, एकदमै थ्रिलिङ यो चाहिँ उहाँको ट्राभलग छ है त, मेगन लुएङको। सो यो कुरा भयो हाम्रो ट्राभल एन्ड टुरिज्ममा। अब यसको एक्सरसाइज छ, एक्सरसाइज चाहिँ वी विल डु इट इन द नेक्स्ट भिडियो है। सो टिल देन अब यो तपाईलाई कस्तो लाग्यो ट्राभलग, तपाईले कमेन्ट गर्नुहोला र साथीमाझ पनि सेयर गर्नुहोला है। सो त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ, अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस।